महाराज वेलकम टु माई न्यू भिडियो. तपाईँहरूको माझमा अर्को एउटा भिडियो ल्याएको छु, कन्टेनर यार्डको है पार्ट टु हुन्छ यो. पार्ट टु कस्तो छ, कन्टेनरै कन्टेनर यार्ड छ है. एउटा गाडी ब्रेकडाउन भएको छ, त्यो गाडीलाई बनाउँदैछ केटाहरूले, टेस्ट ड्राइभको लागि उता लगेको छ. के कस्तो छ होइन, सब यहीँ बनाउँछ अनि फिट गरेर हामी चाहिँ यहाँबाट चल्दिस गर्ने हो है. यति हो हाम्रो आजको काम. यो चाहिँ अब कन्टेनर यार्ड भइहाल्यो है, कन्टेनरै कन्टेनर छ चारैतिर. ऊ मेरो सेक्सी गाडी चाहिँ उता छ है. यही हो, यहाँ कन्टेनर झार छ यतापट्टि साइडमा. आज धेरै लाइन छ गाडीको. बफ रे बफ, कन्टेनरको लाइन गाडी नै गाडी छ आज. हेर सबै यो कन्टेनर झार्न आएको हो. अहिले पुरै ट्राफिकमा पसेर बसिरह, यस्तो हुन्छ जाम कन्टेनरको. केटाहरूले पुरै काम गरेर बसिरहेछ. हाम्रो काम भनेको यो हब छ नि, हबको यसको बेरिङै गएछ क्या, अनि यसको बेरिङै गएछ अनि यो बेरिङ बनाउँदैछ केटाहरूले. आज यो फट्याङ्ग्राको रिभ्यू गरौँ न होइन केटाहरूलाई, भित्र फङ्सनहरू देखाइदिउँ न है, कस्तो हुन्छ है, यस्तो हुन्छ है होइन. पुरै फट्याङ्ग्रा खतरा छ नि त यो फट्याङ्ग्रा. त्यहाँ माथि चाहिँ अपरेटर बस्ने हो, यस्तो छ है. माथि चढौँ न, फट्याङ्ग्रा माथि चढ्न पनि स्याँ स्याँ हुन्छ त यार. ओ यस्तो छ है भित्र, यस्तो यो अपरेटर सिस्टम होइन, स्ट्रिङ भइहाल्यो है अगाडिको भाग. यस्तो हुन्छ है लुकिङ ग्लास है, ब्रेक पाइडलहरू यो भइगयो यसको. यहाँ पनि रहेछ एउटा कम्प्युटराइज है. म पनि फर्स्ट टाइम यहाँ माथि चढेको है. यस्तो छ, यो चाहिँ स्टार्टहरू, यो बटमहरू के के खतरा छ नि त. यतापट्टि यस्तो छ, कन्टेनर है कन्टेनर पुरै पुरै. लास्ट गर्मी गर्मी केटा हो, गर्मी है. डेली भ्लग बनाउने भनेको अब नसकिँदो रहेछ डेली भ्लग. आफ्नो काम गर्नु पऱ्यो है, फ्यामिलीलाई टाइम दिनु पऱ्यो, सबैतिर म्यानेज गर्नु पऱ्यो. टाइम नहुँदो रहेछ है डेली भ्लग. मेरो दुई दिनमा नभए तिन दिनमा नभए नि एक हप्तामा चाहिँ एउटा भिडियो आउँछ, जसरी भए पनि नि हाउ आउँछ है. त गाइज यस्तो छ स्टेकर है यहाँ माथि. सो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, माया गरिदिनु होला, मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला. जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला है. त आजलाई यति नै च्यातिनुपर्छ दाजुभाइ, च्यातिनुपर्छ च्यार. Yeah.